योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फर्स्ट इयरको एकाउन्टको न्यू कोर्स अन्तर्गत रहेको च्याप्टर एकाउन्टिङ फर सेयर होल्डर इक्विटीको केही फर्मुलाहरूलाई बुझ्ने कोसिस गरेका थियौँ र एकाउन्टिङ फर सेयर होल्डर इक्विटीबाट हामीलाई फाइनल एक्जाममा आउन सक्ने मोडल क्वेसनमा दिएका केही सर्ट तथा लङ प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ आजको क्लासमा हामीहरू फेरि एकपटक एकाउन्टिङ फर सेयर होल्डर इक्विटीको फाइनल एक्जाममा आउन सक्ने मोडल क्वेसनमा देखाइ देखाइदिएको लास्ट एउटा कोइसन छ त्यहाँभन्दा अगाडिको क्वेसन हामीले सल्भ गरिसकेका थियौँ आज त्यही लास्ट एउटा कोइसनलाई सल्भ गरेर आज यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ हामीलाई दिएको छ सिटी ब्याङ्क लिमिटेड ज इन्कर्पोरेटेड अन जनवरी एक दुई हजार उन्नाइस भनेको रहेछ इन्कर्पोरेटेड भएको रहेछ स्थापना भएको रहेछ जनवरी एक दुई हजार उन्नाइसमा विथ एन अथोराइज क्यापिटल अफ एक लाख इक्विटी सेयर भनेको रहेछ अथोराइज भनेको अधिक अधिकतम सेयर पुँजी चाहिँ एकाख रुपियाँ एक लाखवटा चाहिँ इक्विटी सेयर राख्न पाउने गरी दस रुपियाँ गोटाका दरले भनेको रहेछ है अथोराइज भनेको अधिकार हुन्छ नि त सेयरको पनि यति राख्न पाउने भन्ने लिमिट हुन्छ नि त कम्पनी स्थापना गरेकै बेलामा होइन कम्पनी दर्ता गरेकै बेलामा यतिसम्म अथोराइज हुन्छ है यसलाई अधिकार छ है सेयरको भन्ने जारी त्यो गरेको हुन्छ क्या त्यो सबै तिनीहरू त्यही अनुसार जम्मा एक लाखवटा इक्विटी सेयर राख्न पाउने अथोराइज रहेछ होइन त्यति राख्न पाउने दस रुपियाँको दरले पार भ्याल्यु दिएको रहेछ द फलोइङ ट्रान्जेक्सन टु प्लेस इन द फर्स्ट इयर भनेर हामीलाई दिएको छ जसमा हामीलाई भनेको छ यहाँनिर जनवरी एकमा दिएको रहेछ इस्यु ट्वेन्टी थाउजन्ड इक्विटी सेयर एट रुपिज टुवेल्भ फर क्यास भनेको छ नि यहाँभन्दा अगाडिको क्वेसनहरूमा हामीले के पढ्यौँ भने यदि कमन सेयरलाई क्यास डिभिडेन दिएको छ भने कसरी सल्भ गर्नुपर्छ जर्नल कसरी बनिन्छ प्रिफरेन्स सेयरलाई क्यास डिभिडेन दिँदा कसरी जर्नल बनिन्छ कमन सेयरलाई स्टक डिभिडेन दिँदा कस्तो जर्नल बनिन्छ प्रिफरेन्स सेयरलाई स्टक डिभिडेन दिँदा कस्तो जर्नल बनिन्छ भनेर त्यो जर्नल बनाउन हामीले सिकेका थियौँ डिभिडेन्डसित रिलेटेड रहेर अब यो कोइसनमा चाहिँ के भनेको छ भने इस्यु गरेको छ यो कोइसनमा चाहिँ हामीहरूको केसित रिलेटेड छ भने नि सेयरै बेचेको छ क्या सेयर बेच्दाखेरिको जर्नल बनाउन अब हामीहरू यहाँनिर सिक्छौँ इस्युड बिस हजार इक्विटी सेयर इस्यु गरेको भन्नु भन्नुको मतलब सेयर बेचेको रहेछ बिस हजारवटा इक्विटी सेयर बेचेको रहेछ कति रुपियाँको टाकादारले बाह्र रुपियाँको टाकादारले क्यासमा बेचेको रहेछ सेयर बेच्ने बित्तिकै नि आलु बेचे जस्तै हो क्या सेयर बेच्दा पनि पैसा आउँछ कम्पनीमा वाट इन डेबिट क्यास एकाउन्ट डेबिट हुन्छ त्यही भएर हामीले लेख्यौँ क्यास एकाउन्ट डेबिट कति हजार सेयर बेचेको छ त जम्मा जम्मारी हे बिस हजारजारजा सेयर बेचेको छ कति रुपियाँको दरले जति रुपियाँको दरले बेचो त्यति रुपियाँ जहिले पनि पैसा आउँछ क्या बिस हजारवटा सेयर बेचेको छ यहाँ हामीहरू लेख्छौँ बिस हजारवटा सेयर लेखिदिन्छौँ एट द रेट रुपिज कति रुपियाँको टादर रहेछ भाडा बाह्र दुना दुई लाख चालिस हजार पैसा आउँदो रहेछ ब्याङ्कमा आउँदो रहेछ होइन अब जति सेयर बेचेको हो नि त्यति बराबरले कम्पनीमा सेयर बढ्छ क्या पुँजी बढ्छ पुँजी बढो भने जहिले पनि कतापट्टि हुन्छ क्रेडिटमा हुन्छ इक्विटी सेयर क्यापिटल एकाउन्ट इक्विटी सेयर बेचेको हो नि त त्यही भएर इक्विटी सेयर क्यापिटल हुन्छ क्रेडिटमा सेयर बढो नि त पुँजी बढो पुँजी बढो भने क्रेडिटमा हुन्छ अब जहिले पनि सेयरको पाएको पार भ्यालु चेन्ज हुँदैन क्या बिस हजारवटा नम्बर अफ सेयर छ नि जम्मा बिस हजारवटा इक्विटी सियर दिएको छ नि पार भ्यालु चेन्ज हुँदैन यो बाह्र रुपियाँ लेख्न पाइँदैन इक्विटी सियर लेख्दाखेरि त्यसको पार भ्यालु कति रुपियाँ छ दस रुपियाँको टाका दरले छ नि त त्यही पार भ्याल्यु लेख्नुपर्छ हामीले इक्विटी सियर क्यापिटल एकाउन्ट बिस हजार इन्टु दस गर्दा दुई लाख भयो अनि जति रुपियाँ थपिएको हो नि पार भ्यालु दस रुपियाँ थियो होइन तर त्यसलाई कति रुपियाँमा बेचेको छ बाह्र रुपियाँमा बेचेको छ अनि दुई रुपियाँ थपिएको मूल्य छ नि यो थपिएको मूल्यलाई के भनिन्छ एडिसनल पेड इन क्यापिटल भनिन्छ क्या टु एडिसनल पेड इन क्यापिटल भनेको बिस हजारवटा छ दुई रुपियाँको टाका दरले जम्मा कति हजार रहेछ चालिस हजार रहेछ यो त भयो हामीहरूको कन्डिसन के हुन्छ भने नि जब कम्पनीलाई पैसाको आवश्यक पर्छ त्यो पैसा बटुल्ने अप्सन भनेको कि त सेयर बेचेर पैसा ल्याउनु पऱ्यो कम्पनीमा आफूलाई चाहिएको पैसाको परिपूर्ति गर्नका लागि कि त ऋण ल्याउनु पर्ने हुन्छ क्या हो त्यो दुईवटा अवस्थामा कम्पनीले सेयर बेचेको हुन्छ कहिलेकाहीँ नि सम्पत्तिहरू खरिद गर्दा एसिड्सहरू खरिद गर्दा पनि सेयर दिएको हुन्छ क्या खर्चहरू हुँदा पनि स्यालेरीहरू वेजेजहरू को लागि पैसाको सट्टामै सेयर पनि दिएको हुनसक्छ ल त्यस्तो खालको क्वेसन पनि यो यो कोइसनमा दिएको छ हामीहरूलाई जस्तै यहाँ हेरौँ ल यो बुझिन्छ मजाले अप्रिल टूमा के भनेको छ भने इस्युट गरेको रहेछ इस्युड गरेको भन्नुको मतलब सेयर बेचेको रहेछ चार सयवटा से इक्विटी सेयर रहेछ होइन किन सेयर चाहिँ इस्युड गरेछ त किन सेयर दिएछ त किन सेयर बेचेछ त भने इन एक्सचेन्ज फर द युज अफ द सर्भिस अफ द कम्पनीज लयर भनेको छ क्या कम्पनीमा नि कम्पनीमा कानुन कानुनविदहरूले सर्भिस दिएको हुन्छ क्या कम्पनी कोही कोही बेला कानुनी झमेलामा पर्छ कानुनी झमेलामा परिसकेपछि लयरहरू चाहिन्छ नि त होइन त कानुनविदहरू चाहिन्छ नि त त्यो कानुनविदले फ्रीमा काम त गरिदिँदैनन् पैसा दिनुपऱ्यो नि त अहिले त्यो कानुनविदलाई कानुनविदले चाहिँ त्यो कम्पनीमा सर्भिस दिएको रहेछ होइन यो सिटी ब्याङ्क लिमिटेड इन्कर्पोरेटेड भएको रहेछ स्थापना भएको रहेछ यहाँ आएर एउटा कानुनविदले सर्भिस दिएको रहेछ सेवा दिएको रहेछ सेवा दिइसकेपछि उसलाई पैसा दिनुपर्ने हो नि पैसाको सट्टामा सेयर दिएको रहेछ क्या अब सर्भिस फी दिएको छ नि त सर्भिस दिए बापत उसलाई सेयर हामीले दिएको रहेछ नि त कम्पनीमा खर्च भएको रहेछ क्या लयरलाई पैसा दिनुको सट्टामा अहिले सेयर दिएको रहेछ किनभने लयर आएर सर्भिस दिएको रहेछ सर्भिस दिइसकेपछि त हामीहरूको त पैसा गयो नि त अल एक्सपेन्सिस एन्ड लसेस एकाउन्ट डेबिट हुन्छ क्या हेरौँ त लयर एक्सपेन्सिस एकाउन्ट डेबिट भयो क्या लयरलाई पैसा दिनुपर्ने रहेछ खर्च भएछ कानुनी खर्च भएको रहेछ होइन लिगल एक्सपेन्सिस एकाउन्ट डेबिट भएछ चा? कानुनी खर्च हो नि त लयरलाई दिएको पैसा भनेको लिगल एक्सपेन्सिसभित्र पर्छ त्यही भएर लिगल एक्सपेन्सिस एकाउन्ट डेबिट हुन्छ कति रुपियाँ खर्च भएको रहेछ त भन्दा जम्मा कति पैसा दिएको हेरौँ त लयर द सर्भिस वेयर भ्यालुड एट रुपिस पाँच हजार पाँच हजार बराबरको सर्भिस दिएको रहेछ यति पैसा दिनुपर्ने रहेछ क्या त्यही भएर यति बराबरको खर्च भएछ लिगल एक्सपेन्सिस एकाउन्ट डेबिट अब यो खर्च हुँदा अरू बेला वार्ड गोज आउट क्रेडिट हुन्थ्यो पैसा दिन्थ्यौँ हामीहरू टु क्यास एकाउन्ट हुन्थ्यो होइन तर अहिले क्यास दिएको छैन क्या सेयरै दिएको छ कति सेयर दिएको छ त कतिवटा सेयर दिएको छ यहाँ हेरौँ ल यो मजाले बुझिन्छ चार सयवटा सेयर दिएको छ को पार भ्यालु कहिले पनि चेन्ज हुँदैन माथि पनि हामीको पार भ्यालु चेन्ज भएको थिएन यहाँ पनि हाम्रो पार भ्यालु चेन्ज हुँदैन इक्विटी सियर दिएको छ चार सय दिएको छ पार भ्यालु चेन्ज हुँदैन कति रुपियाँको दरले दरलेस हाम्रो पार भ्यालु भनेको दस रुपियाँको टाका दरले ए चार सय इन्टु दस गर्दा चार हजार डेबिटमा हामीहरूको पाँच हजार छ लयर एक्सपेन्सिस सेयर भनेको कति मात्रै रहेछ चार हजार मात्रै अब कति बढी आयो डेबिटमा यो जति बढी छ नि हामीहरूको एक्सपेन्सिस त्यति बेला अर्को एडिसनल पेड इन क्यापिटल हुन्छ क्या अतिरिक्त थप पुँजी हुन्छ त्यहाँ पनि जान्छ ल पाँच हजारमा यो चार हजार घटाइदिँदा कति हुँदो रहेछ एक हजार हुँदो रहेछ यसरी हामीले गर्नुपर्ने हुन्छ यो खर्चमा पनि सेयर क्यापिटल दिन्छ रहेछ सेयर दिँदो रहेछ क्या कसैलाई को कसैलाई कोहीलाई हामीले काममा लाएर कम्पनीको खर्च भएको छ भने नि पैसा डाइरेक्ट नदिएर सेयर पनि दिएको हुँदो रहेछ त्यस्तो अवस्थामा खर्चलाई डेबिट गर्ने सेयर क्यापिटललाई क्रेडिट गर्ने खर्च कतिले धेरै छ नि जतिले धेरै छ त्यति बेला अर्को एडिसनल पेड इन्ड क्यापिटल गर्नुपर्दो रहेछ अर्को हामीलाई दिएको छ ट्रान्जेक्सन हेर्दै जाउँ सजिलो छ यो बुझिन्छ जुलाई तिसमा इस्युट गरेको रहेछ फेरि सेयर बेचेको रहेछ दस हजारवटा सेयर निष्कासन गरेको रहेछ इक्विटी सेयर इन एक्सचेन्ज केका लागि एक्सचेन्ज गरेर त केमा साटेको रहेछ फर द फलोइङ एसिड्स विथ फेयर मार्केट भ्यालुज एड इन्डिकेटेड ल्यान्ड भनेको रहेछ क्या एउटा सेयर इस्यु गरेको रहेछ सेयर दिएको रहेछ के का लागि सेयर दिएको रहेछ त एक्सचेन्ज गरेको रहेछ क्या सट्टा गरेको रहेछ साटेको रहेछ केसित साटेछ त सेयरलाई ई लेन्ड खरिद गरेर ल्याएको रहेछ पच्चिस हजार बिल्डिङ खरिद गरेर ल्याएको रहेछ चालिस हजार अनि मेसिन खरिद गरेर ल्याएको रहेछ पचहत्तर हजार हो यो लेन्डहरू प्लान्टहरू मेसिनहरू खरिद गरेर ल्याउँदा बिल्डिङहरू खरिद गरेर ल्याउँदा सेयर दिएको रहेछ क्या वार्ड कम्सिन डेबिट के आयो त अघि खर्च भएको थियो खर्च डेबिट गऱ्यौँ अहिले त खर्च भएको खर्च त भएको हो तर एसिड्स त आयो नि त वार्ड कम्सिन डेबिट के के आयो त्यसलाई डेबिट गर्नुपऱ्यो एउटा लेन्ड एकाउन्ट डेबिट भयो बिल्डिङ पनि आएको छ डेबिट प्लान्टेन मेसिनरी पनि आएको छ डेबिट टु इक्विटी सेयर क्यापिटल होइन सेयर दिएका छौँ कति हजारवटा सेयर दिएका छौँ दस हजारवटा सेयर दिएका छौँ पार भ्यालु कहिले पनि चेन्ज हुँदैन कति रुपियाँ छ दस रुपियाँ छ दस हजार इन्टु दस गर्दाखेरि जम्मा कति आउँछ एक लाख रुपियाँ आउँछ डेबिटको सबै जोड्दाखेरि एक लाख चालिस हजार हुन्छ होइन क्रेडिटमा एक लाख रुपियाँ मात्रै छ कति क्रेडिटमा थोर्छ नि त्यति बेला फेरि के हुँदो रहेछ एडिसनल पेड इन क्यापिटल कति लेख्छौँ हामीहरू चालिस हजार लेख्दा रहेछौँ यहाँभन्दा पछाडि हामीहरूको के भएको छ फेरि हेरिहालौँ अनि फेरि द बोर्ड अफ डिक्लर भनेको छ नि बिओडी भनेको बोर्ड अफ डिरेक्टर डिक्लर एन्ड इन्टेरियम डिभिडेन्ड भनेको छ नि इन्टेरियम डिभिडेन्ड भनेको क्यास डिभिडेन हो है दस पर्सेन्ट टु बी पेड अन डिसेम्बर पन्ध्र भनेको रहेछ क्या डिक्लर गरेको रहेछ डिभिडेन दिने घोषणा गरेको रहेछ कति पर्सेन्ट डिभिडेन दिने घोषणा गरेको रहेछ दस पर्सेन्ट क्यास डिभिडेन दिने घोषणा गरेको रहेछ अब जम्मा सेयर कति छ त सेयरलाई दिने हो नि त डिभिडेन्ड भनेको त यो क्यास डिभिडेन्ड ल इन्टेरियम डिभिडेन्ड भनेको केही भनेको छैन भने स्टक डिभिडेन भन्यो भने यो क्यास डिभिडेन्ड हो दस चाहिँ स्टक डि क्यास डिभिडेन दिने घोषणा गरेको रहेछ क्या पेड अन डिसेम्बर पन्ध्र भनेको डिसेम्बर पन्ध्रमा गएर दिएको रहेछ अब यहाँ यसलाई बुझौँ मजाले जम्मा कति हजारवटा सेयर छ त जम्मा नम्बर अफ सेयर जति छ त्यसको दस पर्सेन्ट डिभिडेन दिएको हो क्या नम्बर अफ सेयर भनेको जनवरीमा यहाँनिर बिस हजारवटा हामीले इस्यु गरेको थियो बिस हजारवटा सेयर इस्यु गरेको थियो त्यहाँ बिस हजारवटा भइहाल्यो अनि फेरि भरे चार सयवटा इस्यु गरेको थियो चार सयवटा भइहाल्यो अनि फेरि प्लस अनि फेरि भरे इस्यु गरेको छ दस हजार भनेको दस र बिसले तिस हजार तिस हजार र चार सयले जम्मा तिस हजार चार सय सेयर रहेछ यो तिस हजार चार सय सेयरलाई चाहिँ दस पर्सेन्ट डिभिडेन दिएको रहेछ क्या क्यास डिभिडेन्ड तिस हजार चार सयको दस पर्सेन्ट भनेको तिन सय तिन हजार चालिस हुन्छ नि तिन हजार शेयर लाई चाहिँ पैसा दिएको रहेछ के कति रुपियाँको टाका दरले यति रुपियाँको दरले क्यास डिभिडेन्ड दियो त भनेको छैन भनेन भने जहिले पनि पार भ्यालु हुन्छ ल भनौ भने जति भनेको छ त्यति नै लेख्नु पऱ्यो भनेन भने चाहिँ पार भ्यालु हुन्छ पार भ्यालु कति रुपियाँको टाका दरले छ दस रुपियाँको टाका दरले छ जम्मा तिस हजार चार सयवटा सेयर पुग्दो रहेछ होइन बेचेको शेयर हेर्नु पर्यो यहाँ बिस हजार इस्यु गरेको छ यहाँ चार सय बिस हजार चार सय भइहाल्यो अनि दस हजार छ तिस हजार चार सय भयो तिस हजार चार सयको दस पर्सेन्ट डिभिडेन्ड दिएको रहेछ तिन हजार चालिस डिभिडेन्डको रूपमा दिएको रहेछ कति रुपियाँको टाका पार हुन्छ दस रुपियाँको टाका जहिले पनि डिभिडेन दिँदाखेरि नि जति डिभिडेन्ड दिएको त्यो चाहे क्यास डिभिडेन्ड होस् चाहे स्टक डिभिडेन्ड होस् जहिले पनि रिटर्न अर्निङ घट्छ क्या त्यही भएर रिटर्न अर्निङ एकाउन्ट डिभिट गऱ्यौँ हामीले होइन अहिले अनि टु क्यास डिभिडेन् पिएवाला एकाउन्ट क्या पैसा डिभिडेन नगद डिभिडेन दिएको छ दिसकेको चाहिँ छैन डिक्लर मात्रै गरेको हो नि त यो त डिक्ला मात्रै गरेको दिन त भरि डिसम्बर पन्ध्रमा गएर दिएको छ डिसेम्बर पन्ध्रमा फेरि जर्नल पर्ने हुन्छ त्यही भएर जति डिभिडेन्ड दिने घोषणा गरौँ त्यति बेला उसले रिटर्न अर्निङ घटो तिस हजार तिस तिन हजार चालिस इन्टु दस रुपियाँको टाका दरले तिस हजार चार सय भयो होइन टु क्यास डिभिडेन्ट पिएवाल एकाउन्ट भनेको अघि यो डिभिडेन्ट बिस हजार छ चार सय अनि दस हजार सबै सेयर जोड्ने त्यसको दस रुपियाँ गोटाका दरले छ कति पर्सेन्ट दिएको हो दस पर्सेन्ट गर्दा तिस हजार चार सय त्यही अघिकै कुरा आएको होला अब यो नोभेम्बर बाह्रमा दिने घोषणा गरेको छ डिभिडे डिसेम्बर पन्ध्रमा आएर दिएको छ अघि दिने घोषणा गर्दाखेरि हामीहरूको डिभिडेन्ड पिएवाल एकाउन्ट दायित्व भएको थियो नि अब दिइसकेपछि त्यो दायित्व गर्छ त्यही भएर डेबिटमा जान्छ हामीले के दिएको स्टक डिभिडेन दिएको बास सेयर क्यापिटल हुन्थ्यो सेयर बढ्थ्यो तर क्यास डिभिडेन्ड दिएको कारणले गर्दा वार्ड गोज आउट क्रेडिट के जान्छ पैसा जान्छ त्यही भएर टु क्यास एकाउन्ट भनेर हामीले लेख्नुपर्ने हुन्छ यहाँमा त अर्को पनि हामीलाई ट्रान्जेक्सन दिएको छ होला यहाँनिर के भनेको छ भने पेड द इन्टेरियम डिभिडेन्ड भनेको त्यही डिसम्बर पन्ध्रमा गएर पेड गरौँ भनेको छ अघि नै हामीले इन्ट्री गरिसक्यौँ अनि डिसेम्बर एकतिसमा क्लोज द रिभेन्यू एन्ड एक्सपेन्सिस एकाउन्ट फर द इयर रिभेन्यू वेयर चार लाख रहेछ एन्ड एक्सपेन्सिस वेद दुई लाख पचास हजार रहेछ क्या रिभेन्यू र एक्सपेन्सिसलाई क्लोज गरेको रहेछ यो यो जुन छ नि यो डिसेम्बर एकतिसको हामीले अगाडिको च्याप्टर कि एक्रुअल बेसिस अफ एकाउन्टिङमा पनि क्लोजिङ इन्ट्री ओपनिङ इन्ट्री एडजस्टिङ इन्ट्री त्यहाँ पनि पढेका छौँ कि त्यो यदि हामीले मजाले बुझेका छौँ भने यो बुझ्न चाहिँ गाह्रो हुँदैन है होइन त्यो बुझेकै छैनौँ भने पनि एकदम ध्यान दिएर हेर्नु होला यो मजाले बुझिन्छ होला जस्तै क्लोज गरेको रहेछ क्या रेभेन्यू र एक्सपेन्सेसलाई क्लोज गरेको रहेछ रेभेन्यू जम्मा कति रहेछ चार लाख रुपियाँ रहेछ एक्सपेन्सेस जम्मा कति रहेछ दुई लाख पचास हजार रहेछ यो चार लाखमा दुई लाख पचास हजार घटाउँदा हामीहरूको इन्कम कति बाँकी रह्यो त आम्दानी कति बाँकी रह्यो त चार लाखमा दुई लाख पचास हजार घटाउँदा एक लाख पचास हजार आम्दानी रहेछ क्या हो यो आम्दानीलाई क्लोज गर्ने बचेको आम्दानी भनेको टोटल रिभेन्यू भनेको जम्मा आम्दानी चार लाख छ चार लाखमा दुई लाख पचास हजार खर्च भएको छ भने त बचेको आम्दानी त एक लाख पचास हजार हो नि त यो एक लाख पचास हजारलाई चाहिँ क्लोज गर्नु पऱ्यो क्या क्लोज क्लोज गर्दाखेरि जहिले पनि आम्दानी हो नि त यो आम्दानीलाई क्लोज गर्दाखेरि आमदानी डेबिटमा हुन्छ आम्दानी त हामीहरूको क्रेडिटमा हुन्थ्यो होइन तर त्यसलाई क्लोज गर्नु पऱ्यो भनेदेखि त्यसलाई कतापट्टि लानु पऱ्यो आम्दानीलाई क्लोज गर्दा अल इन्कम एन्ड गेन एकाउन्ट हामीहरूको क्रेडिटमा हुन्थ्यो आम्दानी बचेको आम्दानीलाई हामीहरू क्लोज गर्दैछौँ क्लोज गर्दाखेरि त्यो डेबिटमा जान्छ क्या इन्कम समरी एकाउन्ट डेबिट भयो घटाउँदाखेरि एक लाख पचास हजार भयो यसलाई कहाँ लान्छौँ यो जति आम्दानी छ नि त्यति बराबरले हाम्रो रिटेन अर्निङ बढ्छ क्या नाफा बढ्छ त्यही भएर रिटेन अर्निङमा लगेर क्लोज गर्छौँ एक लाख पचास हजार फर क्लोज रिभेन्यू एन्ड एक्सपेन्सेस एकाउन्ट भनेर रिभेन्यू र एक्सपेन्सेसलाई हामीले क्लोज गऱ्यौँ भनेर हामीले लेख्नुपर्ने हुन्छ होइन यो सजिलो छ यो गर्नु आउन सक्छ सेयर होल्डर इक्विटी सेक्सन अफ द कम्पनी ब्यालेन्स सिट डिसेम्बर एकतिस दुई हजार उन्नाइस भनेको छ सेयर होल्डर इक्विटी बनाउनु भनेको छ सजिलो छ यो सेयर होल्डर इक्विटी बनाउनका लागि इक्विटी सेयर क्यापिटल छ इक्विटी सेयर क्यापिटल भनेको अघि हामीले निकालेका थियौँ नि जम्मा तिस हजार चार सय से सेयर आएको छ कति रुपियाँको टा दरले दस रुपियाँको टा दरले भ्याल्यु आइहाल्छ होइन एडिसनल पेड इन क्यापिटल भनेको छ नि एडिसनल पेड इन क्यापिटल कति कति दिएको छ त एडिसनल पेड इन क्यापिटल जहाँ जहाँ दिएको छ नि त्यो सबै हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ क्या एडिसनल पेड इन्ड क्यापिटल जस्तै एडिसनल पेड इन क्यापिटल यहाँनिर दिएको छ चार लाख दिएको छ एडिसनल पेड इन क्यापिटल यहाँ एक हजार यो चालिस होला चालिस हजार र एक हजारले एकचालिस हजार भयो अर्को एडिसनल पेड इन क्यापिटल यहाँ दिएको छ चालिस हजार चालिस चालिस असी र एकले एकासी हजार भयो यहाँनिर एडिसनल पेड इन क्यापिटल हामीलाई दिएको छैन जम्मा एडिसनल पेड इन क्यापिटल कति हजार र छ एकासी हजार दिएको रहेछ एडिसनल पेड इन किपिटल हामीले एकासीसी हजार लेख्ने रहेछौँ होइन रिटर्न अर्निङ कति लेख्छौँ त भन्दा रिटर्न अर्निङ त्यही अघिको क्या जस्तै रिटर्न अर्निङ हाम्रो यहाँनिर हेरौँ त कति दिएको छ रिटर्न अर्निङ एक लाख पचास हजार दिएको छ नि जम्मा हामीले यहाँ मासतिर लेखेका छौँ एक लाख पचास रिटर्न अर्निङ दिएको छ अनि जति डिभिडेन दिएको छ नि त्यति बराबरले जहिले पनि रिटर्न अर्निङ घट्छ क्या एक लाख पचास हजार त हामीहरूको यो आमदानीबाट खर्च घटाउँदाखेरि बचेको आमदानी त्यो रिटर्न अनिङमा जान्छ एक लाख पचास हजार भयो होइन अनि जति खर्च भएको छ त्यति बराबरले अरूले रिटर्न अर्निङ घटाउनुपर्छ क्या सरी खर्च भएको छ भनेपछि जति डिभिडेन्ड दिएको छ नि त्यति बराबरले उसले रिटर्न अर्निङ घटाउनुपर्छ डिभिडेन्ड कति दिएको छ यहाँ जम्मा यहाँ हेरौँ त अघि डिभिडेन दिएको कारणले गर्दा रिटर्न अर्निङ डेबिटमा छ नि त तिस हजार चार सय अरूमा डिभिडेन्ड दिएको छ नि यहाँ हामीले घटाएर देखाउनुपर्छ तिस हजार चार सय घटाउँदाखेरि बाँकी जति आउँछ नि एक लाख दस हजारमा तिस हजार चार सय घटाउँदा एक लाख उन्नाइस हजार छ सय गरेर टोटल सेयर होल्डर इक्विटी पाँच लाख चार हजार छ सय यसरी हामीले निकाल्नुपर्ने हुन्छ हो योभन्दा पछाडिको क्लास नि हामीहरूको एकाउन्टिङ फर रिसिएबलसित रिलेटेड हुनेछ हुन्छ एकाउन्टिङ फर रिसिएबलबाट पनि हामीलाई फाइनल एक्जाममा एउटा टु मार्क्सको सर्ट प्रब्लम सोध्छ र एउटा टेन मार्क्सको न्यु न्युमेरिक्ल प्रब्लम सोध्छ होइन एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ कि त हामीहरू यो एकाउन्टिङ फर रिसिएबल च्याप्टर पढ्नेछौँ कि त क्यास फ्लो डिप्रिसेसन यानी त्यस्तै च्याप्टरहरू हाम्रो अघिल्लो अब पछिल्लो क्लासमा डिस्कस गर्नेछौँ च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिक गरेको बेला आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धी नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्